काङ्ग्रेसी पुर्खा त्यस्तो पुर्खा भएर पनि अहिले अनसमन्डा गरिरहेका छौँ हामीले अहिले अरू पार्टीलाई चुनावमा जानको लागि जनताको बिचमा जानको लागि अरू पार्टीसँग मिलेर तपाईँको अनसमन्डा गरिरहेको छु राम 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 म जनकपुरको मान्छे छु जनकपुरको मान्छे छु अलिकता राम राम भन्ने चाहिँ आउँछ काङ्ग्रेसको बारेमा राम राम भन्नुहोस् त धोनी जम्बो ब्याग साबुन माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम काङ्ग्रेसीले बिपीले जो महाधिवेशनहरूमा जति महाधिवेशन उहाँको लाइफ टाइममा भएछ त्यसमा के बोल्नु भएछ त्यो पनि पढा छैन बिपीको जेल डायरी बिपीको जेल जर्नल बिपीको आत्मवृत्तान्त र बिपीले ठाउँ ठाउँमा बोलेका राजनीतिको बारेमा काङ्ग्रेसीलाई फुर्सद छैन पढ्नलाई ऊ सोझै काङ्ग्रेसी छ किन टिकट लिएलाई काङ्ग्रेसी छ म यति वर्ष लगानी लगाएको छु मलाई टिकट होइन पैसा फेरि टिकट बेचिरहेछ सुन्नुभयो होला तपाईँहरूलाई समानुपातिकमा पैसा लिन्छ अहिले वार्डको म भनिरहेको छु म कुनै जिल्लामा गएको थिएँ वार्डको टिकट बिक्री भएको छ नगरपालिकाको टिकट बिक्री भएको छ अब अहिले बिपीको बारेमा चर्चा गरिरहेको छु आदर्श पुरुष रामचन्द्रजीले बिपी गणेश महानजी सुवर्णजी कृष्णप्रसादजी गिरिजाप्रसादलाई सुरुमै नमन गर्दै सुरु गर्नुभएको छ त्यस्तो महापुरुषहरूको नाम सुन्दाखेरि आत्मा सन्तुष्टि हुन्छ गदगद हुन्छ तर राष्ट्र हाम्रो कहाँ छ अहिले त्यसको बारेमा चिन्तन गर्ने आज बिपीको बारेमा हामी चिन्तन गरिरहेका छौँ तर त्यो उहाँको थोरै गुण चारैजना पनि हामीमा हुनु पर्यो त्यो पनि काङ्ग्रेसीमा त हुनै पर्ने हो छ तपाईँहरू भन्नुहोस् त कसैले हात उठाउनु त कसैले हात उठाएन हेर्नुहोस् के हालत छ म तपाईँ विद्वानहरूलाई जो बिपीको बारेमा शोध गरिरहनु भएको छ लेखिरहनु भएको छ भन्नुहोस् त उहाँ 93-94 वर्षको म 80 पुगेँ म ढलमा लागिरहेछु 93-94 वर्षको कार्कीजीको कुन ऊर्जा छ कस्तो बोल्नुभएको छ मेरो आवाजमा थरथराहट छ उहाँको आवाजमा हेर्नुहोस् त काङ्ग्रेसी पुर्खा त्यस्तो पुर्खा भएर पनि अहिले अनसमन्डा गरिरहेछौँ हामीले अहिले अरू पार्टीलाई चुनावमा जानको लागि जनताको बिचमा जानको लागि अरू पार्टीसँग मिलेर तपाईँको अनसमन्डा गरिरहेको छु राम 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 म जनकपुरको मान्छे छु जनकपुरको मान्छे छु अलिकता राम राम भन्ने चाहिँ आउँछ काङ्ग्रेसको बारेमा राम राम भन्नुहोस् त उहाँले भन्नुहुन्छ जानमा पहल स्वीकार गर्नु एकजनाले पनि हल्ला गरेन एकजनाले पनि चाहिँ बोलेन तपाईँले भन्नुभयो जय नेपाल स्वीकार गर्नुहोस् बोलेन कसै किन बोलेन चित दुख्या छ चित दुख्या मेरो चित दुख्छ भने अरूको चित दुख्दैन तपाईँले भन्नुहोस् डाक्टर साहब मैले बोलिनँ हो मैले भन्नुहुन्छ कि यो डाक्टर साहब यस्तो छ जो गएर सोझै चाहिँ मन्छेबाट चिरफार गर्छ कहाँ पोख्ने तपाईँले कसैलाई सल्लाह लिने जरुरी छैन होइन यो हालत छ